She's a Mona Lisa. Everyone's lining up to see her. Hi everyone, I'm Angela Srasta. Welcome back to my channel. So आजको भिडियोमा चाहिँ it's going to be a BTS of the shoot that I did recently. So यो BTS मा चाहिँ मैले आफ्नो shoot कसरी गरे and few things that I did behind the scene त्यो देखाउँछु अनि यसमा चाहिँ I have my friends that are helping me as a model. मेरो दुईटै साथीहरु छ college friends who studied with me in IEC. Nafisa and Barsa पनि छ. Photographer is Abhilash Dai. This is his Instagram handle. The artisan. So if you like fashion contents, fashion photography and brands kind of content, you can follow him. And he's also giving modeling classes. You will also provide opportunity to work with bigger brands of Nepal and just on the work you can earn money and also improve your skills in modeling. And let's get started. I चाहिँ shootको एक दिन अगाडि हो, so I was still confused कुन कलर युज गर्ने भनेर and I didn't have much time, so एक दिन अगाडि राति प्रिपेयर गरेको थियो यो shootको लागि props and everything. अनि यसमा चाहिँ I'm dyeing the short because मैले कलर सेलेक्ट गरेको थिएन, like I wanted pink तर पिंक सँग के हुन्छ भनेर लाइक कम्प्लिमेन्ट्री को लागि चाहिँ कम्प्लिमेन्ट्री कलर को लागि चाहिँ I thought green will be better भनेर लाइक यो व्हाइट शर्टमा चाहिँ मेरो ओल्ड व्हाइट शर्टमा ग्रीन कलर लगाए एन्ड अल्सो पेन्टेड हुन्छ नि यो DIY इयररिङहरु. हेलो गाइज, हाई एन्जी. आज हाम्रो मेकअप शूट हुँदैछ एन्ड दे आर द मोडल्स. म चाहिँ आजको हाम्रो मेकअप आर्टिस्ट चाहिँ म. कस्तो दामी उयो भएको ब्लेन्ड. त्यो उनीहरूले आफूले पोस्ट गरेको छ नि, पोस्ट गर्नु पर्यो नि. क्यामेरामा त कस्तो राम्रो देखेर शूटको प्रिपरेसन हुँदैछ. दाइले रेडी गर्दै हुनुहुन्छ. हाई. हाम्रो ब्याकड्रप येलो एन्ड हाम्रो मोडल इज रेडी. म्युजिक पनि उसकै हो. नफिसा ल ब्याकड्रपमा यति राम्रो भएको छ अहिले विदाउट लाइट है गाइस. ओइ बर्ताले त क्या घुर्देको. ट्रान्जिसन है त ट्रान्जिसन टिकटक हुन्छ है गाइस. मलाई चेन्ज गरौँ. यो पनि दामी आछ यार. केटी एक्सप्रेसन दिनु न. हल्का मात्र आँखा मात्र. यो राम्रो आछ. छ धेरै राम्रो. ल बाई गाइज. बाई. थ्याङ्क यू माई मोडल्स एन्ड फोटोग्राफर दाइ. कति बजे अहिले? एकदम रमाइलो भयो. थ्याङ्क यू सो मच. फेरि 7:30 भयो. 7:30 भइसक्यो. सो लेट. हामीले कति बजे स्टार्ट गरेको? हामीले 1 बजे स्टार्ट गरेको. 1:30 बजे स्टार्ट गरेको. केही छैन ल. फोटो दामी दामी आज त कहिले पोस्ट गर्नुपर्छ कि? अब भोलि नै हुन्छ पोस्ट.